भन्ने गरिन्छ नेपालमा सियो पनि बन्दैन, हुन त यो भनाई केही अर्थमा साँचो पनि होला। तर जति हामी नेपालीले यस कुरामा विश्वास गरेका छौँ त्यो भने पक्कै होइन। नेपालमा सियो पनि बन्दैन भन्नेहरूका लागि आजको भिडियो गतिलो झापड बन्न सक्छ। नेपालले उत्पादन गर्ने केही यस्ता वस्तुहरू छन् जुन वस्तु एसिया, अफ्रिका, युरोपमा मात्र सीमित नरहेर विश्वका हरेक कुना काप्चामा पुगेका छन्। 2078-79 को आर्थिक तथ्याङ्क हेर्ने हो भने नेपालले एक वर्षमा कुल 19 खर्ब 20 अर्बको वस्तु आयात गर्दा कुल निर्यात भने जम्मा 2 खर्ब रुपियाँको मात्रै छ। यस तथ्याङ्कलाई हेर्ने हो भने नेपाललाई एक वर्षमा 17 खर्बभन्दा बढीको व्यापार घाटा भएको छ। दर्शकवृन्द, आजको यस भिडियोमा नेपालले सबैभन्दा बढी निर्यात गर्ने 10 वस्तुको बारेमा जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। नम्बर 10, चिया। नेपालमा उत्पादन भएको चिया र कफीको माग विश्व बजारमा छ। नेपाली चिया भन्ने बित्तिकै विदेशी बजारमा अर्ग्यानिक र गुणस्तरीय भनेर पहिचान गरिन्छ। तर विश्व बजारमा नेपाली चियाको व्यापार गर्न भारतले स्वीकृति दिनुपर्छ। भारतको कलकत्तास्थित सेन्टर फुड ल्याबमा नेपाली चियाको परीक्षण भएपछि मात्र नेपाली चियाले निर्यातको अनुमति पाउँछ। त्यसैले पनि नेपालको चिया विश्व बजारसम्म पुगेको छैन। पटक पटक भारतले नेपालको चियामा प्रतिबन्ध लगाउँदै आए तापनि गत आर्थिक वर्षमा नेपाली चिया 2 अर्ब 13 करोडभन्दा बढीको निर्यात भएको छ। नम्बर 9, तयारी पोसाक। हुन त नेपालमा तयारी पोसाक उद्योग धराशायी भएको 10 वर्षभन्दा बढी भइसकेको छ। नेपालमा तयारी पोसाक उत्पादन गर्ने धेरै उद्योगहरू पनि बन्द भइसकेका छन्। तर अहिले पनि नेपालबाट विदेश निर्यात हुने 9 नम्बरमा तयारी पोसाक रहेको छ। गत वर्षमा नेपालबाट 4 अर्बभन्दा बढी रुपियाँको तयारी पोसाक निर्यात भएको थियो। नम्बर 8, धागो। गत आर्थिक वर्षमा धागो मात्रै भारतमा 4 अर्ब 36 करोड रुपियाँको निर्यात भएको छ। तर वर्षेनी यसको निर्यात घट्दै गइरहेको छ। 2 वर्ष अगाडि 5 देखि 6 अर्बको निर्यात हुने धागो यो वर्ष खुम्चिएको छ। नम्बर 7, नम्बर 7मा जानुभन्दा अगाडि आजको लागि प्रश्न छ, नेपालमा सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला कुन हो? कमेन्टमा सही एन्सर लेख्नुहोला। नम्बर 7, फलफुल जुस। भारत निर्यात हुने प्रमुख वस्तुमा जुस पनि पर्छ। नेपालले गत आर्थिक वर्षमा 5 अर्ब रुपियाँ बराबरको जुस निर्यात गरेको छ। भारतीय लगानी रहेको डाबर नेपालले जुस निर्यात गर्दै आएको छ। पछिल्ला वर्षहरूको तुलनामा यसको व्यापार भने फस्टाउँदै गएको छ। नम्बर 6, अलैँची। पूर्वी नेपालको सुन मानिने अलैँची नेपालबाट निर्यात हुने प्रमुख वस्तुको सूचीभित्र पर्छ। तर यो पटक भने अलैँचीको निर्यात घटेको छ। भारतले विभिन्न बहानामा आयातमा लगाउने प्रतिबन्धका कारण नेपालको अलैँची निर्यात घटेको हो। निर्यात घटे पनि गत वर्ष नेपालबाट 5 अर्बभन्दा बढीको अलैँची भारत निर्यात भएको थियो। नम्बर 5, जुट। नेपालले भारत लगायत अन्य युरोपियन देशमा निर्यात गरेर पैसा कमाउने अर्को वस्तु हो जुट। गत आर्थिक वर्षमा नेपालले 5 अर्ब 66 करोडभन्दा बढीको जुट निर्यात गरेको थियो। नम्बर 4, गलैँचा। अमेरिका तथा युरोपका देशहरूमा सबैभन्दा बढी माग हुने वस्तुमा गलैँचा पर्छ। गत वर्ष नेपालले 7 अर्ब 15 करोड रुपियाँको गलैँचा निर्यात गरेको थियो। तर प्रत्येक वर्ष गलैँचाको निर्यात पनि खस्कदै गएको छ। नेपाली गलैँचाको मुख्य बजार जर्मनी रहेको छ। नम्बर 3, कार्पेट र टेक्सटाइल। नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तुभित्र कार्पेट र टेक्सटाइल पनि पर्छ। केही वर्ष अगाडिसम्म नेपालले आयात गर्ने टेक्सटाइल अहिले भने निर्यात गर्न थालेको छ। गत आर्थिक वर्षमा नेपालले 9 अर्ब 56 करोड रुपियाँभन्दा बढीको टेक्सटाइल निर्यात गरेको थियो। नम्बर 2, पाम ओइल। नेपालले सबैभन्दा बढी निर्यात गर्ने वस्तुको 2 नम्बरमा छ पाम ओइल। अफ्रिकी मुलुकमा उत्पत्ति भएको यो तेल हाल इन्डोनेसिया र मलेसियाले धेरै मात्रामा उत्पादन गर्छ। नेपालले मुख्य गरी प्रशोधित र अप्रशोधित पाम ओइलको निर्यात गर्दै आएको छ। गत आर्थिक वर्षमा करिब 26 अर्बभन्दा बढीको पाम ओइल भारत निर्यात गरिएको थियो। नम्बर 1, सोयाबिन तेल। पटक पटक भारतले पाम ओइलको आयातमा प्रतिबन्ध लगाउँदा अहिले सोयाबिन तेलले भारतीय बजार पाएको छ। गत आर्थिक वर्षमा नेपालबाट करिब 50 अर्बको सोयाबिन तेल निर्यात भएको थियो। यो नै नेपालको सबैभन्दा बढी निर्यात हुने वस्तु हो। दर्शकबिन, यो भिडियो सामग्री हामीले प्रत्येक वर्ष नेपाल राष्ट्र बैङ्कले प्रकाशित गर्दै आएको रिपोर्टका आधारमा तयार पारेका हौँ। तपाईँले यसबारेमा थप अध्ययन गर्न मन छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी तपाईँको मोबाइलमा प्राप्त होस्। भेटौँला फेरि कुनै नयाँ भिडियोमा। नमस्कार।